आग्रह चाहिँ के हो भने अब धितुपत्र बोर्डलाई एज अ रेगुलेटरको चाहिँ हिसाबले नेपाल राष्ट्र बैंकलाई र हाम्रा अन्य नियमनकारी निकायहरु जस्तो बीमा समिति लगायत यहाँहरुले चाहिँ वास्तवमा एउटा चाहिँ मार्केटमा एउटा पोजिटिभ चाहिँ हिसाबको चाहिँ मेसेज दिनु चाहिँ जरुरी छ अहिले अहिले अघि अध्यक्ष ज्यूसँग हामी तल भनेले कुराहरु पनि भयो 5 खरब जति चाहिँ बैंकमा चाहिँ पैसा छ भन्नाले हामी व्यावसायिक एक्टिभिटी चाहिँ बढाउन नसकेको चाहिँ पैसाको कारणबाट व्यावसायिक एक्टिभिटी बढ्न सकेको छैन त्यो किन भन्दा पोलिसी के आउँछ कति बेला आउँछ भन्ने हिसाबको जुन एउटा पोलिसी स्टेबल हो कि अध्यक्षले पनि भन्नुभयो जुन स्टेबल पोलिसी चाहिँ नभएको हिसाबले आम पब्लिकमा एउटा त्रास चाहिँ भन्नाले चाहिन्छ र म चाहिँ आग्रह गर्न चाहिँ चाहन्छु यो बीचको पिरियडमा जुन यो घर जग्गामा चाहिँ लगानी गरेकै कारणबाट सबै बिग्रियो सबै यो व्यवसायीहरूले यतातिरै भने डाइभर्ट भयो भन्ने जुन एउटा चाहिँ भाष्य चाहिँ तयार गरिएको चाहिँ छ वास्तवमा मलाई चाहिँ के लाग्छ भने बैंक तथा वित्तीय संस्थाहरू नियमनकारी चाहिँ निकायहरू र बरोवरहरू र कारोबार गर्ने चाहिँ व्यवसायीहरू वास्तवमा अहिले चाहिँ जस्तो शेयर बजारमा कारोबार गर्ने व्यक्ति तथा संस्थालाई मात्र चाहिँ दोष दिएर चाहिँ पुग्दैन यसमा सहज हिसाबले जुन एउटा बैंक तथा वित्तीय संस्थाहरूबाट क्रेडिट फ्लो चाहिँ भएको कारणबाट केही सहज हिसाबले व्यवसायमा चाहिँ सहज हिसाबले लगानी भएको होला तर त्यो चाहिँ के यो बरोवरकै मात्र चाहिँ दोष हो त यो त यसमा यो आउन मलाई चाहिँ के लाग्छ भने यहाँ जुन सहज हिसाबको चाहिँ पोलिसी भएको कारणबाट डेफिनेटली बैंक तथा वित्तीय संस्थाहरूले सहज हिसाबले लगानी गरेको कारणबाट सायद व्यवसायीहरू पनि अलि सहज हिसाबले चाहिँ खर्च भयो होला तर यसको मतलब व्यवसायीहरूको र यो कारोबार गर्नेहरूको मात्र चाहिँ दोष चाहिँ छैन भन्ने कुरा म राख्न चाहन्छु यसमा केही रेगुलेटरको चाहिँ भन्नाले चाहिँ दोष होला केही सरकारको पोलिसीको चाहिँ भन्नाले चाहिँ उचाइ होला केही राष्ट्र बैंकको चाहिँ कारणबाट होला केही व्यवसायीहरूको चाहिँ कारणबाट चाहिँ होला र यो अहिलेको चाहिँ क्राइसिस फेरि हाम्रो डोमेस्टिक रूपमा मात्र कुनै एउटा चाहिँ इन्स्टिट्युसन अथवा कुनै एउटा व्यक्ति र एउटा संस्थाले कारणबाट आएको चीज होइन यसको चाहिँ वर्ल्ड वाइड पनि भन्नाले चाहे रसिया युक्रेनको चाहिँ लडाइँको कारणबाट भनौँ चाहे यो कोभिडको कारणबाट चाहिँ भनौँ चाहे हाम्रा श्रीलङ्का हुन्छ कि भन्ने त्रास देखाएर जुन चाहिने भन्दा बढी जुन एउटा चाहिँ प्रिकसन चाहिँको लागि जुन एउटा मेजर लियो त्यो कारणबाट वास्तवमा यो अहिलेको अवस्था आएको यसको मतलब म चाहिँ के राख्न चाहिँ चाहन्छु भने यो कसैले इन्डिभिजुअल संस्था अथवा व्यक्तिले तयार गरेको होइन यो एउटा कमन सबैजनाको चाहिँ केही न केही धेरथोर चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ ल्याप्सेसहरू भएको कारणबाट वास्तवमा अहिलेको चाहिँ यो अवस्था आयो र अहिले वास्तवमा यसबाट बाहिर निक्लनको लागि पनि सबैजनाले एउटा चाहिँ कलेक्टिभ हिसाबले आफ्नो आफ्नो ठाउँबाट चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्न चाहिँ जरुरी छ अनि कुरा हुन्छ बन्द हामी नेपालमा यदि विकास चाहन्छौँ समृद्धि चाहन्छौँ प्रगति चाहन्छौँ नेपालको पोटेन्सियल अनुसारको विकास चाहन्छौँ भने कन्सिस्टेन्सी इन पोलिसी एन्ड कन्सिस्टेन्सी इन थिङ्किङ जरुरी छ देशमा कुनै पनि पदाधिकारीहरूले प्रधानमन्त्रीदेखि मन्त्री अध्यक्ष या जुनसुकै निकायका जुनसुकै पदाधिकारीहरू असीमित अधिकार कैपनि सिस्टमले चलोस् सिस्टम डिफाइन्ड होस् अनडिफाइन्ड राइट्स कसैसँग नहोस् कसैको पनि यस्तो अधिकार नदिउँ कि हिजोबाट बढ्दो अध्यक्ष चाह्यो भने आज आइपिओ बन्द गर्ने पाँच मिनट बलिने फेरि पाँच मिनट बन्द गर्ने फेरि बलिने त्यत्रो ठुलो पावरको अध्यक्ष भयो भने त्योसँग त ध्वस्त हुन्छ र सिस्टम पनि ध्वस्त हुन्छ सिस्टमले चल्नुपर्छ सिस्टम मस्ट प्रिभेल भन्ने कन्सेप्ट संसारभरि यही नियम लागू गरेर संसार अगाडि प्रगति बाटोमा हिँडे हामीभन्दा धेरै कम इन्टेलिजेन्ट भएका बुढुकहरू हामीभन्दा धेरै बढी प्रोडक्टिभ छन् र विकासको मार्गमा धेरै माथि अगाडि बढेका छन् तर यति इन्टेलिजेन्ट मुलुक हाम्रो एभरेज एज डेमोग्राफिकसम्म 23 वर्ष छ तर यो केवल 2050 लागू हुनेछ 2050 पछि हामी एजिङ पपुलेसनमा जानेछौँ
भने पछि हाम्रो पिढीको लागि यो हामी सबै भएको पिढीको लागि विकासको बाटो भनेको र समयले हामीसँग बाँकी रह्यो भनेको जम्मा हामीसँग अब 27 वर्ष बाँकी छ यो 27 वर्षमा हामीले विकास गर्न सकेनौँ भने र यस्तो पोटेन्सियल डेमोग्राफिक्स लिएर 23 वर्ष भनेको त तपाईँको एउटा संसारको यङ्गेस्ट कन्ट्री हो त्यो हाम्रो ठुलो रिसोर्स हो त्यसले यदि विकास गर्न सकेन भने 50 वर्ष 50 पछि जब हामी एजिङ पपुलेसन जान्छौँ त्यतिखेर हाम्रो विकास अलमोस्ट असम्भव हुनेछ अलमोस्ट असम्भव हुनेछ म यो यहाँहरूलाई आज भन्छु लेखेर राख्नुहोस् यो कुरा चाहिँ 27 वर्षमा हामीले विकास गर्यौँ त्यस कारण चाहिँ अहिलेको माग समयको माग भनेको हरेक नेपाली जनता समाजले एकले अर्कोलाई अल्झाएर खिचडी लगाएर ढाल्ने हसाल्ने गरेर होइन पोजिटिभिटी र पार्टनरसिप दुईटा पी पोजिटिभिटी र पार्टनरसिप जसरी आज हामीले यो वित्तीय साक्षरताको एउटा जुन फर्को छ एउटा च्यालेन्ज छ त्यसलाई चिर्न हामीले एफएनसिसिआईको शक्ति प्रयोग गरेर हामीले एउटा एमओयू गऱ्यौँ र यो दीर्घकालीन एमओयू हो यो एक वर्षीय